नमस्कार दर्शकवृन्द द डिबेटमा स्वागत छ। म वीरेन्द्र जैरो। दर्शकवृन्द, लकडाउनबाट जनजीवनका सबै पक्ष नराम्रोसँग प्रभावित भएका छन्। शिक्षा, स्वास्थ्य र सामाजिक सेवाहरूका साथै आर्थिक क्षेत्र पनि नराम्रोसँग थला परेको छ। यही क्रममा सार्वजनिक यातायात रोकिनाले कमाईको उपाय पनि बन्द भएका गरिबहरूलाई सबैभन्दा बढी मर्का परेको छ। तर सरकार वा व्यवसायिका प्रतिनिधि संस्थाले जनताले भोग्नु परेको मर्कामा भने पटक्कै ध्यान दिएका छैनन्। सरकारले लकडाउन खुकुलो बनाए पनि सार्वजनिक यातायातहरू सञ्चालनमा आउन सकेको छैन। हुन त गत शुक्रबारबाट सार्वजनिक यातायात जिल्लाभित्र मात्र चल्न दिने सरकारले निर्णय त गर्यो, तर यातायात व्यवसायीले विभिन्न शर्तहरू सहितको अडानका कारण यातायात चल्न सकेको छैन। आखिर सरकारको निर्णयका बावजुद पनि सार्वजनिक यातायात किन सञ्चालनमा आउन सकेन? व्यवसायीहरूको अडान किन र केमा? सरकार व्यवसायीहरूको शर्त र अडानहरूलाई सम्बोधन गर्न तत्पर हुन सक्छ कि सक्दैन? र कोरोना महामारीकै बीच यातायात सञ्चालन भए यातायात मजदुर र सर्वसाधारणलाई सङ्क्रमणको जोखिमबाट जोगाउने स्वास्थ्य मापदण्ड के छन् त? आजको डिबेट यही विषयमा केन्द्रित हुनेछ। र डिबेटका लागि यति बेला हामीसँग प्रत्यक्ष जोडिनु भएको छ नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौला। महासचिवज्यू, स्वागत छ यहाँलाई द डिबेटमा। नमस्कार, धन्यवाद हजुर। हजुर, मैले अब पृष्ठभूमिमा बताएँ। यसअघि विशेष गरी सरकारले पनि यातायात सञ्चालन गर्ने निर्णय दिएको छ। त्योभन्दा अगाडि लकडाउनको समयमा हामी त निकै पीर मर्कामा पर्यौँ भनेर तपाईँहरूले बारम्बार सञ्चालन गर्न पाउनुपर्छ भनेर दबाब पनि दिनुभयो। अन्ततः सरकारले सञ्चालन गर्न दिने निर्णय पनि गर्यो, तर यहाँहरूले यो यातायात सञ्चालन गर्न मानिरहनु भएको छैन, किन? यहाँलाई म सर्वप्रथम यो पपुलर टेलिभिजन मार्फत सम्पूर्ण श्रोता सरकारवाला सबै निकायलाई म धन्यवाद दिन चाहन्छु र नमस्कार पनि गर्न चाहन्छु। र यहाँले अघि भने जस्तै यातायात व्यवसायले विभिन्न शर्त राख्नुभयो। शुक्रबारबाट सार्वजनिक सवारी साधन खुल्ला गर्ने सरकारले निर्णय गर्यो र निरन्तर रूपमा तपाईँहरूले गाडी खुल्नुपर्छ भनेर कराइरहनु भयो, तर फेरि खुल्ला गरेपछि शर्त धेरै राख्नुभयो भन्ने कुरा यहाँले सुरुमै पृष्ठभूमिमा जो भन्नुभयो यो अलि मिलेन जस्तो मलाई लाग्यो मेरो भ्यूबाट। र म यो क्लियर पनि हो। र हाम्रो के भने यो अहिले आन्दोलनको पिरियड होइन। यो हामी आन्दोलन गरेर सरकारसँग चाहिँ र व्यवसायीको चाहिँ वार्ता र संवाद भएर जाने कुरा होइन। यो चाहिँ यहाँले दबाब त दिनु भएकै हो नि सञ्चालन गर्नका लागि। यहाँहरूको दबाब त सरकारलाई परेकै हो। मलाई अलिकति समय उपलब्ध गराइदिनु चाहन्छु के भन्छ भने चैत्र 11 गतेबाट मुलुकमा चाहिँ एउटा कोरोना-19 संक्रमणले चाहिँ आक्रान्त बनाएपछि नेपाल सरकारले चाहिँ निर्णय गरेर सबै लकडाउनलाई चाहिँ बन्द गरिसकेपछि साधन सवारी साधन पनि लकडाउनमा परे। त्यसमा निरन्तर रूपमा हामी छलफल र कुराकानी गऱ्यौँ, कोरोनासँग जुझ्दै आयौँ, मुलुकको भोकमारी आदि इत्यादि सबैसँग जुझ्दै आयौँ। र हामीले वैशाखको 21 गतेदेखि हुन सक्ने सम्भावित विषयलाई मध्यनजर गर्दै वैशाख 21 गते हाम्रो माननीय मन्त्री विभागीय मन्त्री हुँदै विभिन्न निकायमा सरकारवाला निकायमा हामीले लिखित मौखिक सबै जानकारी गराउँदै हामी पछिल्लो अवस्थासम्म पनि अन्तिम अहिलेको 3 हप्ता पहिला पनि विभाग हुँदै मन्त्रालयसम्म हामी आयौँ। र जेठको 25 गते यातायात व्यवस्था विभागका महानिर्देशकजीबाट चाहिँ एउटा कार्यविधि लकडाउन खुकुलो गरिसकेपछि कार्यविधिको विषयको कुरा उठान आयो। त्यो कार्यविधि उहाँले पस्किरहँदा एकपटक बैठक भयो, जम्मा एकपटक बैठक भयो। त्यो कार्यविधिबाट सवारी चल्न सक्दैन। त्यो यात्रुको पक्षमा पनि छैन, त्यो चाहिँ मजदुरको पक्षमा पनि छैन। यसले चाहिँ झन् सङ्क्रमण चाहिँ कोरोना सङ्क्रमण अझ व्यापक बढ्ने सम्भावना चाहिँ यो सार्वजनिक सवारी साधन हुन्छ भन्ने कुरा हामीले निरन्तर रूपमा हामीले राख्यौँ, त्यो कुरा गराइरह्यौँ। र अर्को एकालीन रूपमा अर्थ मन्त्रालयसँग सरोकार भएको कुरा पनि सबै ठाउँसम्म अर्थ मन्त्रालयमा उच्च स्तरीय चाहिँ कोरोना उच्च स्तरीय समिति, त्यस प्रधानमन्त्री कार्यालय, त्यसै गरी राष्ट्र ब्याङ्क, विभिन्न ब्याङ्क बिमा समिति यावत समस्याहरू हाम्रा थिए। तपाईँलाई म ठ्याक्कै पनि शर्त राख्ने भन्ने विषयमा कहाँनिर अलिक जोड्छु। अहिले अरू कुरा म फेरस्त ल्याउँछु। ठ्याक्कै शर्त राख्ने विषयमा सवारी 3 महिना आज 11 दिन हाम्रा गाडी ग्यारेजमा बसेका छन्। ती सवारी साधन वर्षातको कारणले सबै कुहिएर बसेका छन्।
ती सवारी साधनलाई सडकमा ल्याउने वातावरण गरिदिनुहोस् भन्ने मात्रै हाम्रो कुरा हो के। यो चाहिँ नि आम नेपाली समुदायले यो नबुझिदिनुहोस्। तपाईँ आदरणीय सञ्चारकर्मीहरूले यसरी नबुझिदिन म अनुरोध गर्न चाहन्छु। तपाईँहरू प्रत्येक चाहिँ ग्यारेजमा सडकमा बाटोमा हाम्रा फुटेजहरू हेर्नुभएको छ। गाडीको ब्याट्री बिग्रेको छ, ब्याट्री ड्यामेज भएको छ, टायर पङ्क्चर भएको छन्, तपाईँको चाहिँ के भन्छ इन्जिनहरू मिसिनहरू हब ग्रिज गर्नेदेखि लिएर। ठिक छ यो त यहाँहरूले भोग्नु भएको मर्का भयो। जस्तो अब यहाँहरूले पनि जनसाधारण र सामान्य व्यवसाय अथवा मजदुरहरूको मर्कालाई भन्दा पनि विशेष गरी आफ्नो सुविधालाई महत्त्व दिएको हो कि भन्ने किसिमको टीका टिप्पणी पनि भइरहेछ, के भन्नुहुन्छ सर? यो बिल्कुल मात्र मैले दशमलव जोडेरै अनुरोध गरेँ। यो कुनै भावनामा म कुरा गरिरहेको छैन। सरकार पनि अत्यन्त चाहिँ प्रभावकारी ढङ्गबाट अहिले छलफल बसिरहेको छ। म अहिले पनि तपाईँको यो न्युज 24 मार्फत म कुरा गरिरहँदा चाहिँ के भन्छ यातायात मन्त्रालयमै अहिले भर्खर बैठकबाट छलफलमै म बसिरहेको अवस्था पनि छ। भर्खरै छलफलमा हामी हिजो मात्रै मजदुर ट्रेड युनियन नेपाल व्यवसाय राष्ट्रिय महासङ्घको एउटा कमिटी पनि बनेको छ, स्टियरिङ कमिटी बनेको छ, तिनटै मजदुर ट्रेड युनियन, त्यो पनि यहाँहरू मार्फत आइसकेको छ जानकारी। त्यस कारणले म के अनुरोध गर्छु, अहिले कुनै पनि हालतले यातायात व्यवसायले कमाउनको लागि चाहिँ यो बार्गेनिङ व्यवसायबाट कमाउनको लागि बिल्कुल मात्र म असाध्यै म दावाका साथमा एकदम कुरा गर्न चाहन्छु। तर खाली सवारी ल्याउने वातावरणको लागि सरकारलाई हामीले नीतिगत विषयमा अर्थसँग जोडिएका कुरा थुप्रै कुराहरू आउने क्रममा पनि छन्। तर अहिले भर्खरै गाडी आजको भोलि बिहानै गाडी निकाल्न सक्ने कन्डिसन, यो चाहिँ एउटा आन्दोलन भएर गाडी चलिरहेको मिसिन चलिरहेन भने म त बार भनेको छु यो टेलिभिजन 15 दिन तपाईँको क्यामेरा चलेन भने यो यसको प्राविधिक पक्ष बिग्रेको हुन्छ। हाम्रो साँच्चीकै बिग्रेको छ। हाम्रो ब्याट्री ड्यामेज भएको छ, त्यसमा चाहिँ इन्जिन बिग्रेको छ, मोबिल त्यसको चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। सरकारले अलिकति समय दिएर तपाईँले देख्नु भएको छ नि साझाकै कुरा गर्नुहुन्छ। नेपाल सरकारको स्वामित्व भएको 99% को साझा पनि अझ साउन्डको 1 गतेबाट कुरा खोल्ने कुरा गरिरहेको छ, चलाउने कुरा गरिरहेको छ। त्यो गाडी भोलिपल्ट किन चलेन त भने यही प्राविधिक विषय छ। हाम्रा चालकहरू राजधानीबाट बाहिर 50% चालक बाहिर छन्, वर्कसपका मिस्त्रीहरू बाहिर छन्। यो रियालिटी कुराहरू हामी राखेका छौँ। त्यस कारणले हामीले अर्थ मन्त्रालयसँग सम्बन्धित कुराहरू हामीले जो राखेका थियौँ त्यो राष्ट्र ब्याङ्क मार्फत आज पनि थुप्रै मिडियाहरू मार्फत पनि हेरिरहेका छौँ र हामीले ब्याङ्कको किस्ता यो समयको सारिनुपर्छ भन्ने कुरा राख्यौँ। यसलाई शर्त नमान्दिन म आग्रह गर्न चाहन्छु। यसको अर्थ अब सरकारले शर्त पुरा गरे पनि नगरे पनि यहाँहरू गाडी चलाउनका लागि रेडी हुनुहुन्छ, यस अर्थमा बुझौँ हामी? होइन शर्त मैले भनिहालेँ। सडकमा गाडी आउने वातावरणको लागि मैले अर्को कुरा पनि के अनुरोध गर्न चाहन्छु भने मैले अहिले भने नि एउटा साझाको सरकारको 99% स्वामित्व भएको साझा किन चलेन, यो मैले एउटा प्रश्न यहाँहरू मार्फत राखेँ होइन। त्यो सरकारको स्वामित्व भएको पहिले तयारी गरेर यो भनेको होमवर्क नगरिकन कार्यविधिमा व्यापक छलफल नगरिकन कुरा नभएको कारणले म्याच्योर नबनिकन मन्त्री परिषद जो ठ्याक्क निर्णय आयो भोलि आज राति यतिखेरै आएको थियो, हामीले थाहा पाएको थियो तपाईँको सञ्चारकर्मी मार्फतै। भोलि बिहान गाडी ती 4 महिना 3.5 महिना बसेका गाडीहरूलाई मर्मत सम्भार चालक हामी तयारी त हुनु पाउनु पर्यो नि त, फिजिकल्ली तयारी हुनु पाउनु पर्यो नि त। यो कुरामा हामीले राख्यौँ। अर्को कुरा के भने तपाईँले देख्नुभएको छ यति चाहिँ भिआइपी प्लेनहरूबाट विदेश अन्तर्राष्ट्रिय क्षेत्रबाट आउने प्लेनहरूमा त्यहाँ चाहिँ त्यो प्लेनबाट मानिसहरू आउँदा सबै पिसिआरदेखि सबै एकदम त्यत्रो एयरपोर्टहरूबाट अत्यन्त सुरक्षाको चाहिँ स्वास्थ्य सुरक्षाको सेक्युरिटी एज ए होल सुरक्षाको चाहिँ वातावरण भन्दा पनि आज तपाईँले थाहा पाउनु भएको छ, तपाईँहरूले पनि भनिरहनु भएको छ कि थुप्रै के भन्छ पाइलटदेखि लिएर प्लेनका कर्मचारीहरू चाहिँ कोरोनाको पोजिटिभ भयो भने त्यति चाहिँ एउटा सुविधा सम्पन्नहरू चाहिँ त्यत्रो सेक्युरिटीमा बसेको स्वास्थ्य सेक्युरिटीमा बसेको चिजलाई चाहिँ त्यो छ भने हाम्रो सार्वजनिक सवारी साधन तल सडकमा छ। त्यो सडकको लागि हामीले के भन्यो भने मजदुर र चालक परिचालकहरू उनका परिवारले पनि त्यो सवारीमा पठाउने कन्डिसन छैन। 100वटा गाडी पठाएर 200वटा गाडी पठाएर भएन र तिनको यात्रुको चाहिँ कार्यविधिमा क्लियर रूपमा तपाईँले सरकारको निकायलाई सोधे हुन्छ कार्यविधिमा के छ त भनिदिनुहोस् न त भन्नुहोस्। यात्रुको जोखिमतालाई पनि हामीले हेरेका छौँ, स्वास्थ्यको लागि हेरेका छौँ। पहिलो त बाँच्नु पर्यो, अरूलाई बचाउनु पर्यो। तपाईँ हामी बाँच्यौँ भने मात्रै यो टेलिभिजन चलाउन सक्छौँ र हामी यसरी बोल्न सक्छौँ। त्यस्तै गरी त्यो मजदुरहरू त्यो अवरात्र ढङ्गबाट त्यो मजदुरहरू जो खट्छन् यात्रुसँग फ्रन्ट लाइनमा आएर खट्छन् त्यो यात्रु र अनि यात्रा गर्ने यात्रु पनि कसरी सेफ हुने त्यसको चाहिँ प्रष्ट खाका सरकारले निकाल्न सकेन के। ठिक छ तपाईँ अब एज एउटा महासङ्घको महासचिव भएका हैसियतले यो भन्न सक्नुहुन्छ कि अब कति दिनमा चाहिँ तपाईँहरूले गाडी यातायात सञ्चालन गर्न सक्नुहुन्छ, स्पष्ट रूपमा भन्न सक्ने आधारहरू छ?
त्यही त भने गाडी ग्यारेजमा ल्याउने हामीले भनेको छ नि यो चाहिँ के भन्छ किस्ताहरूलाई चाहिँ सार्दिने कुरा त्यसलाई हामीलाई डिबेटमा पार्नु पर्दैन किनभने सरकारले आफ्नो मौद्रिक नीति मार्फत केही समयमा ल्याउला त्यसको प्रत्याभूति आउँछ केही दिनमा भन्ने कुरा आएको छ। आज पनि मन्त्रीज्यूसँग माननीय मन्त्री वसन्त नेमाङकै कार्यकक्षमा मन्त्रालयको सचिवज्यू यातायात व्यवस्था विभागका महानिर्देशक नेपाल यातायात व्यवस्था राज्य महासङ्घ प्रतिनिधि मजदुर ट्रेड युनियन तिनटै मजदुर नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन नेपाल यातायात मजदुर सङ्घ अखिल नेपाल यातायात मजदुर सङ्घका केन्द्रीय अध्यक्षज्यूहरू नै स्वयं चाहिँ आजको बैठकमा सहभागी हुनुहुन्थ्यो। हामी सबै थियौँ र गम्भीरतापूर्वक ढङ्गबाट यो कुनै सम्झौताको कुरा होइन तर यसलाई सरलीकरण गरेर कसरी सहजताको ढङ्गबाट यो सडकमा सवारी ल्याउने वातावरण गर्ने भन्ने कुरामा मन्त्रालय पनि सिरियस नै ढङ्गबाट अगाडि बढेको छ। हामी पनि सिरियस छौँ कि हाम्रो गाडी कुहाएर राख्ने कन्डिसनमा छैनौँ कि म आदरणीय सम्पूर्ण देशभरिका सबै निकायलाई म के अनुरोध गर्न चाहन्छु भने अहिले तपाईँहरू बाहिरबाट चाहिँ बार्गेनिङ गरे भन्ने कुरो बिल्कुल कुनै निकाय चाहे सरकारी निकाय होस् चाहे चाहिँ सञ्चारकर्मी आदरणीय तपाईँ सञ्चारकर्मीहरू होस् चाहे हामी साँच्चै व्यथा भएरै कुरा गरेका हौँ। हाम्रो गाडी निस्किनै नसकेर यात्रुको चाहिँ कोरोना भयो भने त्यसको जिम्मा कसले लिने त्यसको प्रत्याभूति कसले वातावरण गराइदिने। आज हामीले अर्को कुरा के भनेको छौँ भने के भन्छ भने त्यो चालक पनि फ्रन्ट लाइनमा आएर पाइलट जसरी काम गर्ने स्वास्थ्य कर्मी जसरी काम गर्ने सुरक्षाकर्मी जसरी काम गर्ने त्यो चालकको त्यो मजदुरको चाहिँ कोरोना बिमा चाहिँ त्यो सामान्य कुरा हो। सरकारले कोरोना बिमा गरिदिनुहोस् भन्ने हाम्रो के गलत कुरा छ यहाँनिर सामान्य कुरा छैन। यो बार्गेनिङ आज हो हामीले वैशाख 21 गतेदेखि निरन्तर रूपमा राख्दै आएका छौँ होइन। फ्रन्ट लाइनमा गएर चाहिँ नेपालभरि चाहिँ मेची महाकालीका बोर्डरबाट 8 लाख मान्छे ल्याएका छौँ। यो कुरा म किन यो सरकारले नबुझेको हामी गलत छौँ भने तपाईँ सञ्चारकर्मी एकै ठाउँ राखेर भेला गरेर हामी तपाईँहरू यो कारणले हुनुहुन्छ 100-200 गाडी ठिक छन् भनेर 100-200 गाडी गुडाएर मात्रै भएन समग्र मुलुकको चाहिँ कुनाकन्दरा। त्यस कारणले अझ हामीले त के भने यो जिल्लामा चल्ने कुरा पनि वैज्ञानिक भएन। तपाईँहरूले हामीसँग अझ सुझाव ल्याएको पछिल्लो अवस्थामा 81 जो क्याबिनेटको निर्णय आउँदा हामीसँग सल्लाह भइदिएन कि यसले समस्या यहाँनिर पऱ्यो त्यो सल्लाह हामी दिन्थ्यौँ। तपाईँ मान्नुहोस् त्यो जिल्लाको कुरा 77 जिल्लाको कुरा उठिँदा मानव उद्धारको लागि धादिङको मान्छे यो नागढुङ्गासम्म धादिङ हो नागढुङ्गा आएसम्म आइपुग्छ अनि त्योबाट काठमाडौँ छिर्न पाउने कि नपाउने हेर्नुहोस् त्यहाँ होइन। तपाईँ यता काभ्रेको मान्छे टाढा गएन काभ्रेको मान्छे चाहिँ सागासम्म आइपुग्छ त्यो यता भक्तपुर आउन पाउने कि नपाउने। अब ठिक छ जस्तो अब सरकारले विभिन्न किसिमका कल कारखानाहरू खोल्ने अनुमति दिएको छ कल कारखानाहरू पनि खुलेका छन्। अब ती कल कारखानाहरूले पनि तपाईँहरू जस्तै माग राखे भने त सरकारले पनि त यो मागहरू पुरा गर्न सम्भव नहोला। यो अवस्थामा यो विषम परिस्थितिमा सरकारलाई पनि त विशेष गरी तपाईँहरूले पनि त हातेमालो गरेर व्यवसायका हिसाबले आफ्नो दायित्व पनि पुरा गर्नुपर्ने हो नि किनभने कोरोना त सरकारले ल्याएको त पक्कै पनि होइन। यहाँको दायित्व चाहिँ के हुन सक्छ? असाध्यै राम्रो यहाँले प्रश्न उठाउनुभयो। उद्योग धन्दाहरू कल कारखानाहरू फ्याक्ट्रीहरू अरूले पनि माग राख्छन् भन्ने कुरा गर्नुभयो। नितान्त म यसबाट स्पष्ट पार्न चाहन्छु अन्य उद्योग धन्दा कल कारखाना भन्दा यो यात्रुवाहक सार्वजनिक सवारी साधन भनेको तपाईँहरूले नै बुझिदिनुहोस् कृपया म अनुरोध गर्न चाहन्छु। यो फरक हो त्यो चाहिँ कल कारखाना उद्योग धन्दामा भनेको सीमित 200-400 चाहिँ कर्मचारीहरू एक ठाउँ बसेर सेफली उहाँहरू काम गर्न सक्नुहुन्छ होइन। त्यहाँ स्वास्थ्यको सबै विधि अपनाउन सकिन्छ तर यो सार्वजनिक सवारी साधन फरक हो। मानिस एक ठाउँबाट चढ्छ अलि ओर्लिन्छ पर्तिर चढ्छ पर्तिर ओर्लिन्छ त्यसको स्वास्थ्य उपकरणको हामी यहाँका यी मानिसहरू सबै यही हौँ होइन स्टाफहरू सबै यही हो यही वातावरण हो। त्यस कारणले त्यो अन्य क्षेत्रभन्दा यो यही बुझाइ नै यहाँनिर फरक भइदियो कि यही कुरामा हामीले बुझाउन सकेन। जस्तो एउटा चाहिँ अपार्टमेन्ट स्टोर पसल खोल्यो त्यो पसलमा सेफ भएर 2-4 जना 5 जना 10 जना मान्छे बस्न सक्यो तर यहाँ त मिनेटमा 10औं-20औं मान्छे चेन्ज हुनुपर्ने जानुपर्ने सोसियल डिस्टेन्सलाई चाहिँ पार गर्नुपर्ने। मैले भने नि त्यो सवारी निकाल्नको लागि 60% स्वरोजगार मजदुर व्यवसायहरू छ त्यहाँ 60% जसले चाहिँ आफै लगानी गरेका छन् आफै गाडी सञ्चालन गर्छन् आफै कमाउँछन् आफै चाहिँ दैनिक परिवार पाल्छन् र तिनले ब्याङ्कको किस्ताहरू तिर्छन्। त्यो पक्षले अहिले 1-1.5 लाख 2 लाख 3 लाख 4 लाख चाहिँ खर्च छ कि ग्यारेजबाट गाडी निकाल्दै। यो मैले भावनामा बगेर कुरा गरेको छुइनँ म बार भनेको छु तपाईँहरू आफै गएर ग्यारेजमा गएर हेरिदिनुहोस् गाडीमा चाहिँ के भन्छ घाँस फलाएको छ टायर पम्चर भएको छ मिस्त्री छैनन् वर्कसपमा चाहिँ 5वटा वर्कसपमा मान्छे भएर होइन नेपालभरिका वर्कसप चलाउनको लागि काठमाडौँबाट बाहिर 50% चालकहरू वर्कसपका मान्छे मिस्त्री छन् तिनलाई ल्याउन पनि त स्वास्थ्य परीक्षण गरेर काठमाडौँ ल्याउनु पर्ला त्यो भनेको पनि समय त चाहियो नि हजुर समय त चाहियो। ठिक छ अब यो पक्कै पनि यहाँले भनेको कुराहरू पक्कै पनि जायज छ तर अब विशेष गरी प्री
प्रिकसनका लागि भोलिका दिनमा यातायातहरू सञ्चालनमा आयो भने यहाँहरूले विशेष गरी महासङ्घले भनौँ अथवा यहाँ यातायात व्यवसायीहरूले विशेष गरी मजदुरहरूलाई एउटा ड्राइभरहरूलाई भनौँ इक्विपमेन्टका लागि त एटलिस्ट केही प्रिकसनका लागि यातायात व्यवसायीहरूले पनि त आफ्नो तर्फबाट गर्नु पर्यो, किनभने सबै कुरा सरकारकै टाउकोमा थुपारेर पनि त भएन, किनभने सरकारको जिम्मेवारी त 3 करोड नेपालीहरूमाथि छ, यहाँहरूको दायित्व पनि त केही रहनु पर्यो त्यसमा। हजुर, यहाँले राम्रो कुरा उठान गर्नुभयो। सरकारले के माग्यौँ हामीले, तपाईँलाई म भन्छु। 1 नम्बर कुरा, ब्याङ्कको किस्ता सारिदिनु पर्यो भन्यौँ। यो जुन लकडाउनको समय यो सरकारको के जाने, ब्याङ्कको ऋण हो 6 महिना 5 वर्षको लागि लिएको ऋण थियो भने 6 वर्ष हुन्छ, 1 वर्ष हाम्रो थपिन्छ, 5 को ठाउँमा 6 मा तिर्छु। ऋण हो हाम्रो घरबार ल्याते लगाएर ल्याएको छ, त्यो ऋण सारिदिनु पर्यो भनेका छौँ, त्यो सेड्युल सारिदिनको लागि। अनि सक्दो भने ब्याङ्क पनि 100% यो अवस्थामा ब्याज नखाओस्, बोनसहरू नखाओस्, कमसेकम अलिकति भए पनि हाम्रो चाहिँ ब्याजलाई अलिकति सरलीकरण गरिदियोस्। दोस्रो नम्बर। तेस्रो नम्बर, पुनर्कर्जाको कुरा गरेका छौँ। पुनर्कर्जा बजेटमै पनि आएको छ, त्यो तिनै सवारी निकाल्नको लागि, त्यो पनि ऋणै हो, त्यो पनि हाम्रो ऋणै हो होइन। छोटो ब्याजमा चाहिँ पुनर्कर्जाको लागि त्यो कुरा गर्यो। अनि भएका डकुमेन्टहरू जो सबै फेल भएका छन्, आज गाडी निकाल्दा पनि सबै गाडी डकुमेन्ट फेल भएका छन्, जहाँ पर्मिट के भन्छ ब्लुबुकदेखि लिएर लाइसेन्सका चालकका लाइसेन्सहरू। यो लकडाउन सरकारले गरेको लकडाउनमा यति कुरामा अहिले भर्खर सामान्य करहरूमा चाहिँ त्यो छुट गरेर नवीकरण गर्ने वातावरण गर्यो भने भोलि पछि कर बढायो भयो नि, भोलि पछि राजस्व बढायो भयो नि, सबै कुरा गरे भयो नि त, ब्याङ्कले ब्याज दर घटायो भयो नि त, हामीलाई पनि त अलिकति यसो थोरै उठ्न त दिनु पर्यो नि। धनाढ्यहरूले किनेको सवारी साधन त होइन नि, यो सामान्य स्वरोजगार नेपाली नागरिकका छोराहरूले खाडी मुलुकदेखि गएर यीबाट चालक भएर यसो 4-5 लाख रुपियाँ जम्मा गरेर अरू त 80% त 70 देखि 80% त ब्याङ्कको लगानी छ नि त्यहाँ त होइन। त्यसकारणले यस्तो आधारभूत तल्लो वर्गले सामान्य मानिसले किनेको, धनाढ्यले ठुला चाहिँ बिग हाउसले किनेको त चलाएको सार्वजनिक सवारी साधन, त्यस मानेमा पनि यो वातावरण गरिदिनुपर्छ भन्ने कुरा राख्यौँ। मैले बिमाको कुरा, यी 3-4 वटा कुराहरू, पुनर्कर्जाको विषय, कागजपत्रको कुरा विषय र ब्याङ्कको किस्ता सारिदिने विषय अहिले मैले भने नि त। त्यसै सित्तैमा अब सरकारले गर्यो कि मलाई यति मतलब तपाईँ अब ठिक छ देशभर अब विशेष गरी करिब 10 लाख यातायात मजदुरहरू छन्। ती मजदुरहरूमा करिब 41 लाखभन्दा बढी परिवारका सदस्यहरू निर्भर छन्। यो अवस्थामा तिनीहरूको मर्कालाई सरकारले पनि नबुझ्ने, तपाईँ व्यवसायीहरूले पनि नबुझ्ने हो भने ती मजदुरहरूको मर्का चाहिँ कसले बुझ्ने, यो भनिदिनुहोस् त। राम्रो कुरा उठाउनु हो, त्यही कुरा उठाउनु हो। आजसम्म नेपालमा हामीले 10औं अरब चाहिँ सरकारले राहत वितरण गरेको कुराहरू तपाईँ मार्फतै आइरहेको छ। त्यो 10औं अरब मार्दाखेरि आजसम्म नेपालका यातायात क्षेत्रका मजदुरहरूले 1 रुपियाँ पैसा पनि पाएको छैन हाम्रो क्षेत्रकाले। हामीले सङ्गठित रूपमा नेपालभरिका मजदुरहरूलाई जे ढङ्गबाट पालेका छौँ हामीले पालेका छौँ। असङ्गठितलाई मजदुर ट्रेनिङ अन्य साथीहरूबाट हरेकसँग मागेर सहयोग गरेर पनि हामीले पालेका छौँ। म क्लियर रूपमा भन्छु, हिजो पनि मजदुर ट्रेनिङसँग हामी बैठक बस्यौँ, हामीले धेरै बेर हाम्रो छलफल भयो मजदुर ट्रेनिङसँग, आज पनि छलफल भयो महासङ्घमा। र हामीले देशभरि कसैले दिएको यदि छैन भने अहिले केही समय व्यवसाय पनि सकिने अवस्थामा छ, सकियो, ब्याङ्कले पनि पेलेको छ, मेसेज आएको आएछ, जे भने पनि राष्ट्रिय ब्याङ्कले भने पनि जसो भने पनि उहाँहरूले पेलिरहनु भएको छ। कति त के भन्छ मेन्टली टर्चर बनिसके मान्छे, डिप्रेसनमा मान्छे गइसके। त्यसकारणले हामीले यो 3 महिनासम्म हामीले हाम्रा देशभरिका मजदुरहरूलाई तपाईँले भन्थ्यो 10 लाख मजदुरहरूको परिवारहरूलाई पाल्ने वातावरण व्यावसायिक ढङ्गबाट 1-2 छुट्यो भने मात्रै पालिएका छन्। तर असङ्गठितलाई पनि मजदुर ट्रेनरले पनि हरेक ठाउँबाट सहयोग गरेर वितरण, तर सरकारबाट छैन के हजुर, सरकारबाट हामीलाई छैन। जस्तो अब यहाँले बताउनु भयो, जस्तो यहाँले अब यी मजदुरमध्ये कयौँ मजदुरले हाम्रो टेलिभिजनको कार्यालयमा पनि कल गर्नुभयो, हामीलाई विशेष गरी चुलो बाल्नका लागि पनि हम्मे परेको छ भन्ने गुनासो बारम्बार उहाँहरूले गरिरहनु भएको छ हामीलाई। अब यति बेला साहुहरूले पनि विशेष गरी व्यवस्थापन गर्नुपर्ने, उहाँहरूले पनि मजदुरहरूलाई चाहिँ अब केयरलेस गरेको अवस्था छ, बेवास्ता गरेको गुनासो छ। अब ती मजदुरहरूलाई विशेष गरी जसको चुलो पनि बल्न गाह्रो भएको छ, उहाँहरूलाई के गर्नुभयो तपाईँहरूले, यो बिचमा चाहिँ के गर्नुभयो यो बताउनुहोस् त। होइन, मैले भनिहालेँ देशभरिका हाम्रा कम्पनीहरूले होइन, मुलुकभरिका व्यवसायिक कम्पनीहरूले होइन, संस्थाहरूले चाहिँ बिल्कुल मात्रामा संस्थागत भएका मानिसहरूलाई सबैलाई पालेर राखेको छ होइन, कर्मचारीहरूलाई पालेको छ। छिटपुट भयो भने हामीले फेरि पनि कुनले भएको छ, त्यो हिजो मात्रै मान्छेसँग बसेर पनि निर्णय भएको छ, छलफल भएको छ। त्यस कारणले अब
असङ्गठित भएका स्वाभाविक भएका मान्छेलाई त कति ठाउँमा अब त्यो असङ्गठितलाई त्यतिकै बसेकोलाई त हामीले नसक्नु पनि सक्छौँ। अब दिन कस्तो आयो भने हामीले नसक्ने दिन आइसक्यो के, हामीले नसक्ने दिन आइसक्यो। त्यस बारेमा पनि सवारी निकाल्दाखेरि, गाडी निकाल्दाखेरि चाहिँ यो वातावरण बनाउनुपर्छ, गाडी सडकमा निकाल्नुपर्छ र बजारलाई पनि चलायमान गर्नुपर्छ, पेसा व्यवसाय पनि चलायमान हुन्छ, मजदुरहरूको काम पनि दैनिकी चल्न थाल्छ, काममा फर्किन्छन् र ब्याङ्कहरूको पनि हामीले ब्याङ्क किस्ताहरूलाई सहजीकरण गरेर तिर्ने वातावरण बिस्तारै आउन सक्छ। त्यस कारणले उद्योग धन्दा, कल कारखाना, बजार सबै चलायमान, जनताहरू हिँड्न पाए भने जनता सडकमा हिँड्न छन्। यो विषयमा अत्यन्तै हामी सिरियस छौँ। हेर्नुहोस्, तपाईँ सञ्चारकर्मीलाई म फेरि पनि अनुरोध गर्न चाहन्छु, यो हाम्रो बार्गेनिङ छैन। तपाईँहरूले हाम्रो के भन्छ भने हामीले राखेको चाहिँ सरकारले राखेको कुरा नि तपाईँहरूका प्रत्येक मिडियामा आइपुगेका छन्। छैन भने अझ हामी ल्याएर दिन्छौँ। यहाँनिर चाहिँ तपाईँहरूको बार्गेनिङ छ भन्ने तपाईँहरूले यसपटक हामीलाई बुझाइदिनुहोस्। विगतको दिनलाई छोडिदिनुहोस्। विगत चाहिँ आफ्ना समस्या राखेर मुलुकमा सबैले आफ्ना किसिमका मागहरू राखे, तर यो अहिले कोरोना एउटा चाहिँ स्वास्थ्यसँग जुधिरहेको मुलुक, विश्व जुधिरहेको छ, नेपाल जुधिरहेको छ, हामी जुधिरहेका छौँ। अहिले हामीले पटक हाम्रो एम्बुलेन्सको काम हामी गरिरहेका छौँ। बोर्डरका विभिन्न ठाउँबाट हाम्रो चाहिँ महाकालीमा प्रबन्धन प्रणालीको पुष्कर भट्टको मृत्यु भयो कोरोनाबाट आजभन्दा 8-10 दिन पहिला। तपाईँहरूले सुन्नुभएको छ, तपाईँहरूका मिडियाले बेसकन बजाउनु भएको छ। थुप्रै त्यसको उनको परिवार चाहिँ अहिले पोजिटिभ भएर चाहिँ बसिरहनु भएको छ। थुप्रै मजदुर 15-20 जना मजदुरहरू चाहिँ अहिले पनि के भन्छ सङ्क्रमित भएर बस्नुभएको छ। अझ कति छन् त्यो टुङ्गा छैन। त्यस कारणले हामी कुनै भावनामा बगेर कुरा गरेका छैनौँ मित्र। ठिक छ, तपाईँहरूको अब कतिपय मागहरू तपाईँका पनि जायज छन्, त्यो सबैलाई सर्वविदितै छ। र तर अब कतिपय सुरक्षाका कुराहरू छन्, सामान्य सुरक्षाका कुराहरू यहाँहरूले आफूले बेहोर्ने गरी, आफूले व्यवस्थापन गर्ने गरी अब यो व्यवसाय सञ्चालन गर्न सक्नुहुन्छ कि हुन्न? अब विशेष गरी यो यातायात सञ्चालन गर्न सक्ने, किनभने जति ढिलो भयो त्यति नै घाटा, उत्तिकै घाटा हुन्छ भन्ने हेक्का पनि होला। र अर्को कुरा, विशेष गरी सर्वसाधारण पनि व्यग्र प्रतीक्षामा छन्, सार्वजनिक सवारी साधन कहिले चल्ला, उनीहरू पनि निकै शास्ति खेपिरहेका छन्। अब यो अवस्थामा मिलाएर अब भनौँ न सरकारलाई पनि भार नपर्ने गरी, यहाँहरूलाई पनि भार नपर्ने गरी सञ्चालन गर्न सकिने स्थिति छ कि छैन? फेरि अनुरोध गरेँ, बिल्कुल मात्रामा सरकारलाई कुनै पनि भार पनि छैन, सरकारलाई बार्गेनिङ पनि छैन। ऋणको कुरा गरेका छौँ। अर्को कुरा के गरेका छौँ भनेदेखि तपाईँले भन्नुभयो त्यो स्वास्थ्य सामग्रीहरू तपाईँहरूले किनेर भन्ने जो कुरा गर्नुभयो, तपाईँलाई म अनुरोध गरौँ, यो अहिले बनाएको जो कार्यविधिबाट छ, एउटा र त्यो कार्यविधि जो बनाएको छ, सोसियल डिस्टेन्सलाई गाडीको स्तर मिनी बस छ, हाम्रो बस छ होइन, त्यहाँ चाहिँ 30 सिटे मिनी बस छ भने 15 जना मान्छे राख्नु पर्यो। 15 जना मान्छे राखेर सवारी चलाउँदा त्यसको दैनिक त्यो चालक मजदुरहरूको चाहिँ पारिश्रमिक भत्ता त्यहाँबाट दिनभरि डिजल पेट्रोल हाल्नु पर्यो, त्यहाँबाट त्यो गाडी चाहिँ मर्मत गर्नु पर्यो, ब्याङ्कको किस्ता पनि मासिक कति छ त्यसको पनि दैनिक रूपमा छुट्याउनु पर्यो। त्यति खर्च 1 रुपियाँ पैसा कसैले पनि व्यवसायले लानु गर्नु पर्दैन, किनभने यसलाई माथि उठ्नको लागि। अब त्यसमा दैनिक हामीले हिसाब गरिसक्यौँ। त्यो गाडी दिनभरि चलाउँदा सेनिटाइजर लगायतका मास्क त यात्रुले लाएर आउँछन्, हामीले पिपी एक दिन दिउँला, हामीले त्यो चाहिँ थर्मो गर्ने एक दिन हामीले किनौला, त्यो 2500, 3000, 4000 पर्छ। र त्यो जो चाहिँ सेनिटाइजर लगायत त्यो चाहिँ जो छर्किने अर्को त्यो स्प्रे छर्किने छ, ती हिसाब गर्दाखेरि दैनिक रूपमा 2000 देखि 2500 खर्च आउँदो छ मित्र एउटा गाडीको दैनिक रूपमा। अनि त्यो गाडीमा तेल हाल्ने, खर्च हाल्ने, अनि 50% मान्छे राखेर हिँड्ने। अनि हेर्नुहोस् त यो कुराको हिसाब गरिदिनुहोस् तपाईँहरू बसेर एकचोटि एउटा गाडीमा एक दिन चलाउँ। मैले त के भने पहिला मैले त अझ वैज्ञानिक रूपमा के पनि हामीले सरकारलाई हामीले भनेको थियो भने पहिलो चरणमा 200-300 गाडी निकालौँ, पहिला सरकारी कर्मचारीलाई चढाउँ, मास्क लगाएर के भन्छ सङ्घीय सरकारका हुन्, प्रदेश सरकारका हुन्, स्थानीय सरकारका हुन्, नगरपालिका सबै कर्मचारी चलाएर गाडी चाहिँ हिँडाउँ, मास्क लगाउँ, उनीहरूलाई प्रशिक्षित पनि गराउँ, यात्रु पनि कसरी चढ्ने भन्ने हुन्छ। त्यो कुरा एकचोटि हेरौँ। पहिला हामी स्टेप बाई स्टेप जाउँ, एकैचोटि सबै चाहिँ वातावरण खुल्ला नगरौँ। यसको अर्थ अब सरकारले सबै कुरा गरिदिनु पर्यो, त्यस पछाडि मात्रै यातायात सञ्चालन गर्न सम्भव हुने भयो यहाँको भनाइ यो होइन। यसरी नबुझ्दिन म आग्रह गर्न चाहन्छु। सरकारले के गर्यो भन्ने कुरो यो त सुरक्षाबाट, स्वास्थ्य सुरक्षाबाट बस्नको लागि ग्यारेन्टी हो। म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, भोलि कोरोना त्यहाँबाट चाहिँ यात्रुबाटै कोरोना एउटा एकजनालाई कोरोना भयो भने वात्तै तिनै कोरोना त्यो सबै भयो। अनि सार्वजनिक सवारी साधनबाट त्यो सबै कुरा कसले जिम्मा छ भने जिम्मा कसैले लिने छैन, त्यही सवारी धनीले चाहिँ त्यो कोरोनाको सबै बिरामी भएको जिम्मा लिनुपर्छ भन्ने तत्कालै कुरा आउँछ। यो कुरा रियालिटी तपाईँले लेखेर राख्नुहोस्, यो मेरो फुटेज तपाईँले राखिरहनुहोस्। यो कुनै दिन यो
फुटेजले काम गर्छ तपाईहरुलाई मैले आज बोलेको कुरा। त्यसकारणले त्यहाँ चाहिँ नि भागाभाग हुन्छ, त्यो भागाभागलाई कन्ट्रोल कसले गर्ने र यात्रु खचाखच आफै आएर चढ्दियो भने त्यसलाई कन्ट्रोल कसले गर्ने, अनि गाडीको चाहिँ कारबाही मात्रै हुने अनि रसिद काटिने काम सुरु हुन्छ। त्यसकारणले यस्ता प्राविधिक विषयहरू छन्। यो प्राविधिक विषयमै यतिका 2-3 महिनाको पिरियडमा यातायात व्यवस्था विभागले महत्त्वपूर्ण ढङ्गबाट छलफल गर्नुपर्छ। हामीले बारम्बार कुदेका छौँ, बारम्बार गरेका छौँ। जब गाडी चल्ने बेला अनि प्रेसर गरेर गाडी मात्रै सडकमा निकालौँ भन्ने वातावरण नगर्न म आग्रह गर्न चाहन्छु। हामीलाई गाडी निकाल्ने, आज पनि बैठकमा त्यही कुरा भयो, सडकमा गाडी निकाल्ने वातावरण गराइदिनुहोस्। हामी गाडी ननिकाल्नु छैन, हाम्रो कुनै मार्केटिङ छैन। मैले के भन्नु अब, यहाँभन्दा बेसी के भन्नु? हुन्छ, यो ठिक छ। हामी सरकारी पदाधिकारी, सम्बन्धित निकायका पदाधिकारीसँग पनि यस विषयमा जवाफ लिने कोसिस पक्कै पनि गर्नेछौँ। तपाईँले जे जति कुराहरू बताउनु भएको छ यही कुराहरूलाई प्रश्नमा केन्द्रित गरेर, आधारित गरेर हामी उहाँहरूसँग पनि जवाफ लिनेछौँ। यो समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि विशेष धन्यवाद। यो न्युज 24 च्यानल मार्फत यो महत्त्वपूर्ण समय देशभरि हेरेका सबै श्रोताहरूलाई म अनुरोध गर्न चाहन्छु। आज पनि सौहार्दपूर्ण ढङ्गले मन्त्रालयमा हामी छलफल गरेका छौँ, मन्त्रीज्यूहरू बसेर कुराकानी गरेका छौँ र यसलाई सजिकरण कसरी गरेर लाने र व्यवस्थापन कसरी गरेर यो यात्रु उपभोक्तालाई सडकमा गाडी ल्याएर चलाउने भन्ने कुरा सुरु हुन थालिसकेको छ। भोलि पनि हामी विभागसँग बस्ने वातावरण हुन्छ। सरकारले बोलास्, हामी घण्टा बैठक बसेर छिटो निकालौँ भन्ने कुराको आज छलफल भएको छ। यो कुरा जानकारी गराए धन्यवाद। दर्शक पनि उहाँ हुनुहुन्थ्यो यति बेला हामीसँग नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौला। उहाँसँग हामीले विविध विषयमा कुराकानी गऱ्यौँ। विशेष गरी यातायात व्यवसाय सञ्चालन गर्नका लागि अहिले कोरोना महामारीकै बीच सरकारले यातायात सञ्चालन गर्न दिने निर्णय त गर्यो, तर सङ्क्रमणका मापदण्डहरू के हुने र सँगसँगै यातायात व्यवसायीहरूका पनि विभिन्न किसिमका शर्तहरू अगाडि सारिएका कारण, उहाँहरूको अडानका कारण सरकारले तोकेको समयमा, निर्णय गरेको समयमा, जुन समयमा सार्वजनिक यातायात सञ्चालन हुनुपर्ने थियो त्यो समयमा सञ्चालन हुन सकेको छैन। यद्यपि यातायात व्यवसायीहरू अझै पनि विभिन्न किसिमका मागसहित, शर्तसहित अडानमा केन्द्रित हुँदा यसको शास्ति भने सर्वसाधारणले खेप्नु परिरहेको छ। सर्वसाधारण व्यग्र प्रतीक्षामा छन्, सार्वजनिक यातायात कहिले चल्छ र त्यसको प्रयोग गर्न पाउँछौँ भन्ने हिसाबले व्यग्र प्रतीक्षामा रहँदा पनि अहिले सरकार र विशेष गरी यातायात व्यवसायीहरू बीचको टसलका कारण, उहाँहरू बीच केही असमझदारी भएका कारणले यातायात सञ्चालन हुन सकेको छैन, जसको चपेटामा अझ पनि सर्वसाधारणहरू परेका छन्। यसर्थ हामीले विशेष गरी नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौलासँग विविध विषयमा रहेर कुराकानी गऱ्यौँ। उहाँहरूले राख्नुभएका शर्तहरू र शर्त सँगसँगै उहाँहरूको आफ्नो दायित्वको कुरा पनि छ। अहिले सरकारले विशेष गरी 3 करोड नेपालीहरूको जिम्मेवारी यति बेला सरकारसँग छ। उहाँहरूको दायित्व सरकार समक्ष रहेका बेलामा यातायात व्यवसायी राष्ट्रिय महासङ्घले आफ्नो तर्फबाट भने के कस्तो किसिमको दायित्व बोधहरू लिन सक्ने नसक्ने अवस्थाका विषयहरू के कस्तो यस विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ र यसलाई आधार मानेर हामी यति बेला द डिबेटमा कुराकानी गर्न गइरहेका छौँ। बागमती प्रदेशका भौतिक पूर्वाधार तथा विकास मन्त्री रामेश्वर फुयाल यति बेला हामीसँग जोडिनु भएको छ प्रत्यक्ष रूपमा। मन्त्रीज्यू, स्वागत छ यहाँलाई कार्यक्रम द डिबेटमा। नमस्कार। यसअघि हामीले विशेष गरी हजुर नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौलासँग पनि हामीले भर्खरै कुराकानी गऱ्यौँ। विशेष गरी सरकारले महामारीको सङ्कटकै बीचमा यातायात सञ्चालन गर्न दिने निर्णय गर्यो, तर सङ्क्रमणका मापदण्डहरू के हुने, कसरी यातायात व्यवसायी, मजदुर र सर्वसाधारणलाई यो कोरोना महामारीकै बीचमा सुरक्षित राख्न सकिन्छ भन्ने बारे तयारी नपुगेको जस्तो देखियो सरकारको। के भन्नुहुन्छ सर? महामारी विश्वव्यापी रूपले आएको छ। हजुर, अत्यन्त कठिन बेलामा छौँ। यतिखेर सरकार, राजनीतिक दलहरू, व्यवसायहरू, हरेक नागरिकहरूले सोचेर काम गर्नुपर्ने बेला छ। त्यो सामान्य बेला होइन, असाधारण बेला हो। संसारभरिका नागरिकहरूले, संसारभरिका सरकारहरूले ध्यान दिनुपर्ने बेला छ। त्यसैले यो एक ठाउँमा मात्रै भाइरस फैलिन सुरु भयो भने यसले संक्रामक रूप लिन्छ। यसको रूप अत्यन्त चुनौतीपूर्ण हुनेवाला छ। त्यसो भएको हुनाले भर्खरकै बैठकमा पनि सम्माननीय प्रधानमन्त्रीज्यूले यो असाधारण काम हो, अत्यन्त जिम्मेवारपूर्ण ढङ्गले र लकडाउन समाप्त गर्ने कुरा, लकडाउन अन्त गर्ने कुरा भन्दा पनि जीवन रक्षा गर्नुपर्ने कुरा हो। यसका लागि गम्भीर बनौँ भनेर सूचित गराइरहेको छ। सरकार त्यही ढङ्गले खटिरहेको छ, लागिरहेको छ
बहस छलफल पनि भइरहेको छ। अहिले यातायात मजदुरहरूको आवाजहरू पनि तपाईँले सुन्नुभयो, व्यवसायका पनि आवाजहरू, बैंक आज कसरी हो, यो पक्षलाई ध्यान दिएर नै सरकारले पनि राजस्व तिर्नका लागि समय बढाइरहेका छन्। राज्यले भनिरहेको छ लकडाउनको बीच बन्दाबन्दीको समयलाई 0 समय मानेर थप समय हाम्रो बागमती प्रदेश सरकारले निजी साधनहरूको सन्दर्भमा 50 दिन र भाडाका साधनको सन्दर्भमा 75 दिन हामीले थप समय दिएका छौँ। यसो भएको हुनाले राज्य गम्भीर नभएको होइन, तर विश्व नै आक्रान्त हुने बेला यो महामारी त महामारीकै रूपमा आयो। त्यसो भएको हुनाले यो गम्भीरतापूर्वक सम्पूर्ण तहले नै लिनुपर्ने बेला छ। नेपालका 3 तहकै सरकारहरू ठीक छ। अब विशेष गरी सरकारले सार्वजनिक यातायात सञ्चालन गर्ने निर्णय त गर्यो, यातायात सञ्चालन गर तिमीहरू भन्ने निर्णय चाहिँ गर्यो। अब यो निर्णय गरेर मात्र पनि त पुग्दैन। विशेष गरी यातायात सञ्चालनमा आए भोलिका दिनमा भनौँ न या बसहरू अथवा गाडीहरू डिसइन्फेक्सन कसले गर्ने, कसरी गर्ने, यात्रुहरूलाई स्वास्थ्यका मापदण्ड पुरा गर्न कसरी लगाउने, यसको जोखिम नियन्त्रण गर्नका लागि भोलिका दिनमा जोखिम नहोस्, कोरोनाले अझ बढी महामारीको रूप नलियोस् भन्नका लागि कसरी यसको जोखिम नियन्त्रणमा लाग्ने, यसको सम्पूर्ण खर्च पनि कसले बेहोर्ने लगायतका प्रश्नहरू त यथावत छन् नि। खर्चको बारेमा तपाईँले ठिक प्रश्न गर्नुभएको छ। व्यवसायहरूले बैंक सम्झेरै आफ्नो लगानी सम्झेरै काम गर्नुहुन्छ। साथसाथै नागरिकले पनि सुविधा लिनुपर्ने छ, व्यवहारहरू गर्नुपर्ने छ, काममा निस्कनुपर्ने छ, जीवन चलाउनुपर्ने छ। लामै समय भइसक्यो विश्वले यो आक्रान्त खालको भूमिका परिस्थितिहरू भोग्नु परेको। नेपालकै सन्दर्भमा पनि एकदमै समयमा प्रधानमन्त्रीले निर्णय लिनको लागि मन्त्री परिषदले ठिक निर्णय लिन सक्यो। 2077 चैत्रको 11 गते ठिक निर्णय लियो। त्यसको परिणाम भनेको तुलनात्मक रूपले हामीले रोकथाम गर्न सकेका छौँ, नियन्त्रण गर्न सकेका छौँ, उपचार गर्न सकेका छौँ। यो सामान्य काम मात्रै, सामान्य प्रगति मात्रै भएको छैन। व्यवसायिकहरूले धैर्यता लिनुभएको छ, नागरिक धैर्यता लिनुभएको छ। तसर्थ तपाईँले मलाई सुन्नुभयो, अङ्कमै कुरा गर्न चाहन्छु। सरकारलाई भन्यो आधा मात्रै जब यात्रु चढाउन सकिने अवस्था छ, सेनिटाइजर प्रयोग गर्नुपर्ने अवस्था छ, साथसाथै निर्मलीकरण गर्नुपर्ने अवस्था छ। यस्तो बेलामा लाग्ने लागतको राज्यले पनि बेहोर्ने गरी व्यवसायले पनि यो सङ्कटको बेलामा राज्यलाई मद्दत गर्ने, नागरिकलाई मद्दत गर्ने गरी, जिम्मेवारी लिने गरी, उत्तरदायित्व लिने गरी जे प्रस्तावित विषय छ त्यसमा छलफल थप पनि गर्न सक्छ। आजको भोलि नै सरकारले खोलिहाल्नुपर्छ पनि भनिरहेको छैन, तर यसका लागि वातावरण बनाऊ। यसका लागि व्यवसायले पनि योभन्दा अरू बेलामा यो चुनौती महसुस गर्नु पर्दैन होला। 100 वर्षमा विश्वले दुःख पाएको छ। ठिक छ। अब जस्तो अब डिसइन्फेक्सन गर्ने कुरा यो महामारी आयो, महामारीको विशिष्ट बेलामा दुःख पाउनु पर्यो, नागरिकले पनि भोग्नु पर्यो। अब यस्तो कहिले नहोस्। ठिक छ। अब यो विशेष गरी कोरोना कहरबाट सबै क्षेत्र प्रभावित बनेको छ। विशेष गरी जो निर्मलीकरण गर्ने कुरा छ, डिसइन्फेक्सन गर्ने कुराहरू छ, यसका लागि पूर्वाधारहरू पनि हामीसँग कमी छ। अब यो अवस्थामा भोलिका दिनमा विभिन्न किसिमका कार्यविधिहरू बन्लान्, ती कार्यविधिलाई पनि कसरी नियमन गर्न सकिएला भन्ने किसिमको चुनौती पनि रहन सक्ला। के भन्नुहुन्छ? म नागरिकहरूसँग, आम नागरिक दाजुभाइ दिदीबहिनीहरूसँग अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, बागमती प्रदेश सरकारले के भूमिका खेल्नुपर्छ, केन्द्र सरकारले के भूमिका खेल्नुपर्छ, व्यवसायलाई पनि जोगाउँदै नागरिकलाई पनि रोग सर्नबाट, संक्रमणबाट जोगाउँदै कदम त अपनाउनै पर्यो। साथसाथै लकडाउनमा, बन्दाबन्दीमा मात्रै, बन्दाबन्दीको समय 7 गतेसम्म हामी रहन्छौँ। 7 गते पछाडि के गर्ने सरकारले थप निर्णय लिनुपर्ला। तर अत्यन्त टाइट मात्रै गर्दाखेरि पनि व्यवहार चलाउनु पर्ने कुरा, उत्पादन चलाउनु पर्ने कुरा, जीवन चलाउनु पर्ने कुरा, यो त हडताल गरे जस्तो होइन, यति बजे सकिन्छ भन्ने अवस्था त होइन। जीवन पद्धतिलाई पनि कोरोनालाई पराजित गर्ने खालको जीवन पद्धति अपनाउने कुरा पनि जागृत गर्नुपर्ने छ, जागरण ल्याउनु पर्ने छ। यसो भएको हुनाले हाम्रो हिजोको संस्कृति कसरी शुद्धिकरण हुने, कसरी स्वच्छ बन्ने,
कसरी सुस्त बन्ने भन्ने कुराले जोडेर ल्याएर जानुपर्ने आवश्यकता छ। साथसाथै अहिले म यातायातको बारेमा छलफल गरिरहेको छु। मजदुरहरूका पीडा छन्, नागरिकका पीडा छन्, व्यवसायका पीडा छन्, त्यो प्रत्येक दिन निवेदन आउने गरेको छ। व्यवसायीहरू पनि प्रतिनिधिमण्डल आउने स्थिति बनिरहेको छ, मजदुरहरूले घचघचाउने अवस्था बनिरहेको छ। सरकारले पनि निर्णय गर्नुपर्नेछ। यसो हुँदा हामी बातचित गरेर, छलफल गरेर, विमर्श गरेर मजदुरलाई पनि सम्बोधन हुन सक्ने, नागरिकले सुविधा पनि पाउने, राज्यले नगरिरहने काम पनि राज्यको उत्तरदायित्व पनि पुरा गर्ने गरी साझा उत्तरदायित्व पुरा गर्ने गरी हामी जानुपर्छ। नेपालका सबै राजनैतिक दलहरू जिम्मेवारपूर्ण ढङ्गले उभिएका छन्, चाहे नक्साको केसमा होस् अथवा महामारीको केसमा होस्। नेपाल राष्ट्रिय मामिलामा एकताबद्ध छ। यो त राष्ट्रिय मात्र होइन, विश्व समस्या हो, विश्व मामिला हो, विश्व महामारी हो। त्यो महामारीलाई पराजित गर्नु बाहेक अर्को उपाय छैन। अब मन्त्रीज्यू जस्तो अब विशेष गरी यातायात व्यवसायीहरूका पनि विभिन्न किसिमका मागहरू छन्, शर्तहरू छन्। अब यो कोरोना कहरबाट जोगाउने भनौँ न, अब नागरिकलाई जोगाउने, जनतालाई जोगाउने, हरेक क्षेत्रलाई जोगाउने दायित्व भनेको राज्यको। यसमा प्रदेश सरकार, स्थानीय सरकार, सङ्घीय सरकारको जिम्मेवारी रहनुपर्छ नै। अब महामारीका बेला विशेष गरी अग्रपन्थीमा रहेर सेवा दिनुपर्नेको स्वास्थ्यको जिम्मा सरकारले लिनुपर्छ। यसमा आलटाल गर्न त मिल्दैन नि, होइन? यो सरकारले अत्यन्त धनी सरकारहरू, विश्वमा भएका शक्तिशाली सरकारहरू, विकासशील होइन विकसित मुलुकले गरेको जत्तिकै त भन्ने न, तर देशको कक्ष अनुसार राम्रो प्रबन्ध नेपाल सरकारले गरेको छ। चाहे विदेशबाट ल्याउनु पर्ने व्यक्तित्वलाई लिएर आउने कुरामा होस् अथवा नेपालभित्रको प्रबन्धमा होस्। मैले अहिले भने रोकथाममा, नियन्त्रणमा, उपचारमा विश्वका अन्य देशले गरेको भन्दा कमजोर व्यवस्थापन गर्यो भनेर हामीले रोइलो गाउनुपर्ने अवस्था छैन। यद्यपि हामीलाई सीमितता छ, बजेटको सीमितता छ, देशकै अर्थतन्त्रको पनि साँच्चै कठिन बेलामा उभिरहेको छ, तर सरकारले पुगेन, सकिन्न। नागरिक जोगाउने बारेमा चाहिँ हाम्रो प्रधानमन्त्रीले भन्नुभएको छ, भोकै कसैलाई राखिन्न। र नागरिकको जीवनका बारेमा हाम्रो मूल प्रश्न हो भनेर प्रधानमन्त्रीले भन्नु मात्रै होइन, गर्नुभएको छ। नेपालका केन्द्र सरकार हुन्छ, ठिक छ मन्त्रीज्यू। जस्तो अब अन्तिममा अब हामी हजुर कार्यक्रमको अन्तिममा पनि छौँ मन्त्रीज्यू। हजुर मलाई सुन्दै हुनुहुन्छ मन्त्रीज्यू? जस्तो अब अन्तिममा अब जे जस्तो भयो यतिन्जेल जे जस्तो भयो ठिक छ, तर अब सार्वजनिक यातायात सुरक्षित तरिकाले सडकमा ल्याउनका लागि र जनतालाई सेवा सुविधा सहज रूपमा सुरक्षित तरिकाले कोरोना भाइरसको सङ्क्रमण नहोस् भन्नका लागि सुरक्षित तरिकाले सार्वजनिक यातायात सडकमा ल्याउनका लागि अब के गर्नुहुन्छ? छोटकरी बताउनुहोस्। पहिलो काम सङ्क्रमण नहुने गरी हामी व्यवस्थापन गर्छौँ, किनभने अदृश्य शक्तिलाई, शत्रुलाई पराजित गर्छ। यो सामान्य कुरा छ। मैले सुनिरहेको छु विश्वका चर्चित व्यक्तित्वहरूलाई पनि यो महामारीले चपेटेको छ, लपेटेको छ र उहाँहरू बिरामी हुनुहुन्छ। नेपालका धेरै व्यक्तित्वहरू पनि बिरामी हुनुहुन्छ। नागरिकलाई सुरक्षा गर्न हाम्रो मूल काम। त्यसले नागरिक सुरक्षाको पहिलो कामलाई ध्यान दिएर हामी बाँकी कुरा, नागरिक बाँच्नुभयो भने देशले गर्न सक्ने अन्य कुरा त व्यवस्थापन गर्छ नि। त्यसैले गर्दा हामी प्रबन्धकीय कुरालाई पनि सँगसँगै मिलाएर लिएर जान्छौँ, भौतिक तयारीलाई पनि सँगसँगै लिएर जान्छौँ र नागरिकको स्वास्थ्य सुरक्षा नै प्रधान काम हो, त्यसलाई मध्यनजर गरेर जान्छौँ। र व्यवसायी साथीहरूलाई म अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। हिजो मात्रै पनि मिनी ट्रक व्यवसायीहरू आउनुभयो, प्रतिनिधिमण्डल आउनुभयो, राष्ट्रिय यो यातायात महासङ्घकै तर्फबाट उहाँहरूले भन्नुभयो कति पीडाहरू छन्। मजदुरहरू आउनुभयो भेट्न, उहाँहरूले भन्नुभएको पीडाहरू हामीले सुनिरहेका छौँ। राज्य छ, हामीले व्यवसायहरूका सन्दर्भमा पनि सम्भव उचित कार्यहरू हामीहरू गर्नेछौँ। मजदुरहरूका सन्दर्भमा हवस्, ठिक छ मन्त्रीज्यू, ठिक छ। हवस्, यहाँलाई यो समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। मूल ध्यान दिएर हामीहरू चाहन्छौँ, यो मूल कार्य हो राज्यको, राज्य त्यसका लागि जिम्मेवार छ। एकाकार भएर हामी अगाडि बढ्छौँ। धन्यवाद, नमस्कार। हस्, धन्यवाद। दर्शक हुनुहुन्थ्यो बागमती प्रदेशका भौतिक पूर्वाधार तथा विकास मन्त्री रामेश्वर फुयाल।
उहाँसँग हामीले यही विषयलाई केन्द्रित रहेर आज हामी सार्वजनिक यातायातका सवालमा केन्द्रित रहेर केही कुराकानी गऱ्यौँ र केही जिज्ञासाहरू उहाँ समक्ष राख्यौँ र यो सँगसँगै जसरी लकडाउनबाट अन्य क्षेत्रहरू प्रभावित भएका छन् यसै गरी यातायात क्षेत्र पनि प्रभावित बनेको छ। अहिले सरकारले यातायात सञ्चालन गर्न दिने विशेष गरी सार्वजनिक यातायातहरू सञ्चालन गर्ने निर्णय त गर्यो, तर के कसरी सञ्चालन गर्ने भनेर यति बेला सार्वजनिक यातायातका व्यवसायीहरू विशेष गरी उहाँहरू अन्योलमा पर्नु भएको छ र आफ्नो माग सहितका अडानहरू यति बेला सरकार समक्ष अघि सार्नु भएको छ। यही विषयलाई सेरोफेरोमा राखेर केन्द्रमा राखेर आजको कार्यक्रममा हामीले डिबेट गऱ्यौँ। यो डिबेट सँगसँगै कार्यक्रम द डिबेटको समय सकिएको छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।